सो फेरि पनि आज यहाँ घाँस सुकाउन हामी यहाँ घाँस सुकाउँदै आज चाहिँ त्यहाँ मेरो सम्झी फेरि घाँस सुकाउँदैछ राम्रोसँग सुकाइ कडा छ तिम्रो त फेरि दिमाग बेलुम हाम्रो बेलु बाजे बेलु आज हाम्रो फुटबल ग्राउन्डमा चाहिँ यस्तो घाँस सुकाइरहेको छ यहाँ छ हाम्रो फेरि अर्को एकजना छिमेकीजी एकदम खतर सुक्नु पर्यो पर बच्चाहरू चाहिँ त्यहाँ गइरहेछ त्यही हो अब त्यही हो पछि हिउँदोमा खुवाउनुको लागि हो गाईलाई